गैस स्टेसनमा घन्टा हेर्ने बेलामा होइन त्यतिखेर डिड यु एभर ऱ्याप ऱ्याप गऱ्यो कहिले त्यतिखेर आई नेभर ऱ्याप बट आई युज टु लिसन टु ऱ्याप जस्तै को सुन्थ्यो त्यो मैले एमएनएम सुन्थेँ फिफ्टी सेन्टहरू सुन्थेँ 2000 त अनि है साँच्चै एमएनएम सुरु भयो एमएनएम त ठुलो थियो नि लाइक स्लिम सेडी ठुलो थियो आई लभ एमएनएम अनि मलाई मेरो फेभरेट ऱ्यापर चाहिँ फिफ्टी सेन्ट हो क्या लाइक इन द क्लब फिफ्टी सेन्ट डक्टर ड्रे स्नुप डग अनि बेगी होइन यहाँ चाहिँ त्यो इन्फ्लुएन्स भइसकेको थियो है मैले म 2000 हुँदाखेरि म स्कुलमा थिएँ होइन म एसएलसी दिएको थिएन मैले आगेमा एसएलसी 2001 अलरेडी हियर त्यतिखेर एमएनएम चाहिँ स्लिम सेरी चाहिँ ठ्याक्क पपुलर भइरहेको थियो कि म स्कुलमा हुँदाखेरि तर मैले टुपाक भन्ने थाहा थियो मलाई तर मलाई अरूहरू खास थाहा आइस क्युब थाहा थियो मलाई नेपालको कुरा गरेँ तर यहाँको इन्फ्लुएन्स चाहिँ अलिक अर्कै थियो होला होइन यहाँ पनि स्लिम सेरी त एकदमै पपुलर थियो स्लिम सिटी 2003 मलाई याद छ समरमा हामी काम गर्न जान्थ्यौँ कि ओसन सिटी भन्ने ठाउँमा कहाँ हो त्यो भने ओसन सिटी भन्ने इस्ट कोस्टतिर हो त्यहाँ चाहिँ स्टुडेन्टहरू चाहिँ काम गर्न जान्थ्यो एन्ड त्यति बेला त्यो फिफ्टी सेन्टको चाहिँ एकदमै पपुलर थियो फिफ्टी सेन्ट एमएनएम डक्टर ट्रे एकदम पपुलर थियो त्यति बेला त्यो टाइममा त्यो टाइममा एन्ड देन देयर आर द मोस्ट इन्फ्लुएन्सियल ऱ्यापर्स फर यु मेरो फेभरेट चाहिँ फिफ्टी सेन्टै भनौँ न नेपाल ऱ्यापर कोही थियो त्यतिखेर गिरिसहरू आइसकेको थियो गिरिसहरू त म सानो गिरिस त खास हाम्रै ब्याचको हो नि त टेक्निकली गिरिस त म एट ग्रेड हुँदाखेरिमै गिरिसको ऱ्याप मैले सुनेको थिएँ क्या नो मिनिङ ऱ्याप इज अ मिनिङलेस ऱ्याप केटीलाई उसमा पाए एक्स ऱ्याप भन्ने अनि त्यति बेला मलाई थाहा थियो जिपी भन्ने त्यति बेला त्यति बेला थियो नि त हामीले त्यो अनि त्यो अझै त्योभन्दा अझै ब्याग जाने भयो नि खाने भए खाऊ म यहाँ ठुलो खसी खाऊ तर चिकन चिल्ली खानेलाई पैसा छैन जाऊ बत्ती बालेर भने त्यो राख थियो नि त कसको त्यो मैले फर्स्ट टाइम सुनिरहेको अनि इन्डियामा चाहिँ त्यो बाबा सेगलहरू भन्ने थियो क्यागल पनि बाबा सेगल भन्ने ऱ्यापर गीत आएन मलाई त बाबा सेगलको हामी हामी डालसको स्टुडियोमा छौँ नेपालको स्टुडियोमा भइरहेको छ म गुगल गरेर थियो नि त माधुरी दीक्षित मुझे मिले रस्ते मे खाए चने हमने सस्ते मे होइन त्यस्तै हो नि त बाबा सेगल उसने कहा तेरे संग शादी रचाऊँ घर तेरे आके मैं पराठे पकाऊँ पर माधुरीको बोल दिया ना बाबा ना त्यस्तो हो नि मलाई चाहिँ मन पर्थ्यो क्या त्यो रमाइलो हुन्छ नि ह्याप्पी राइम राइमिङ रमाइलो ह्याप्पी मोस्टली आई अनि त्यो गुड भाइस तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज